कार्यक्रम सत्यघडीमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन छ। आज यहाँको बिचमा ल्याएको वचनको विषय छ लोभको असर, द फेल अफ ग्रिड। परमेश्वरले दिनुभएको सम्पत्तिलाई हामीले जसरी सम्हाल्छौँ त्यसले ती सम्पत्तिहरू वास्तवमा हाम्रो लागि आशिष वा श्राप हो भन्ने कुरालाई निर्धारण गर्दछ। एक दिनको समय जब नासाले आफ्नो रकेट माथि अन्तरिक्षमा प्रतिक्षेपण गर्ने भन्ने एउटा सूचना आयो, संसारको ध्यान त्यति बेला त्यो घटनामा केन्द्रित थियो। जब त्यो समय निर्धारण भयो, मानिसहरू आफ्नो आफ्नो टेलिभिजन सेटमा अगाडि बसेर त्यो रकेट प्रक्षेपणको लागि उनीहरू एकदमै तीव्र रूपमा प्रतीक्षामा थियो र उनीहरू हेरेर बसिरहेको थियो। र जब त्यो प्रक्षेपणको समय आयो त्यति बेला गणना सुरु भयो, 5, 4, 3, 2, 1 भन्ने बित्तिकै त्यहाँ एउटा रकेटको त्यो लन्च प्याडमा एउटा ठुलो विस्फोट भयो। मानिसहरूले भन्थाने कि वास्तवमा यो मिसन असफल भयो, तर वास्तवमा त्यो असफल भएको रहेनछ। त्यसको केही समयपछि रकेट चाहिँ माथि बिस्तारै चन्द्रमातिर उड्न थाल्यो र केही मिनटपछि त्यहाँ फेरि एउटा त्यसको एक तिहाई भाग रकेटबाट पृथ्वीमा खस्यो र त्यो खसेपछि धेरै मानिसहरूको मुटु काम थाल्यो र उनीहरूलाई लाग्यो कि वास्तवमा यो मिसन चाहिँ, यो प्रतिक्षेपणको काम चाहिँ वास्तवमा यो असफल हो भन्ने भान धेरैलाई लाग्न थाल्यो। तर वास्तवमा त्यो एक तिहाई भाग चाहिँ त्यसलाई बुस्टर भनेर भन्दछ। त्यसको प्रमुख काम भनेको रकेटलाई पृथ्वीको गुरुत्वाकर्षणबाट छुटकारा दिलाएर माथि धकेल्नु हो, ताकि रकेटले स्वतन्त्र रूपमा अन्तरिक्षमा गएर त्यसले काम गर्न सकोस्। आज संसारमा पनि लोभलाई गुरुत्वाकर्षणसँग तुलना गरेको हामी पाउँदछौँ, किनभने जबसम्म हाम्रो जीवनमा लोभलाई हामीले तानेर राख्छौँ, परमेश्वरले चाहनुभएको स्वतन्त्र रूपमा हामी बन्नुपर्ने व्यक्ति हामी बन्न सक्दैनौँ र परमेश्वरले चाहनुभएको त्यो उपलब्धि हामीले आफ्नो जीवनमा हासिल गर्न सक्दैनौँ। हाम्रो जीवनमा पनि त्यो लोभको गुरुत्वाकर्षणको शक्तिबाट हामी जिउनको लागि, बस्नको लागि यस्तो बुस्तरको आवश्यक छ जसले हामीलाई स्वतन्त्र रूपमा परमेश्वरमा जो बन्नुपर्ने हो र परमेश्वरमा हामीले जे गर्नुपर्ने हो त्यसमा हामीलाई सहायता पुर्याउँदछ। तर वास्तवमा त्यो बुस्तर के हो भन्ने बारेमा पादर्मा शास्त्रबाट आज यहाँको बिचमा छोटो चर्चा गर्न चाहन्छु। यहाँले बाइबल साफमा लिनुभएको छ भने दोस्रो राजा 5:20-27 एकजना व्यक्ति जसको नाम गेहजी भनेर भन्दछ, उसको जीवनमा उसले गरेको लोभको कारणले गर्दाखेरि उसले कस्तो परिणाम भोग्नु पर्यो र वास्तवमा त्यसको समाधान के हो भन्ने बारेमा पनि एकजना परमेश्वरको जन एलिसाबाट आज हामी छोटकरीमा हेर्नेछौँ। यहाँहरू बाइबल साफ मिल्नुभएको छ भने दोस्रो राजा 5:20-27 आज हामी सरस्वती हेर्नेछौँ। यहाँ यस्तो उसले गरेको छ, गेहजीको लालच। नामान आफ्नो यात्रामा अलिक परसम्म मात्र पुगेका थिए, तब परमेश्वरका जन एलिसाको छाकर गेहजीले आफ्नो मनमा भन्यो, यो के हो, मेरो मालिकले त यी आरामी नामानलाई तिनले ल्याएका केही चिज पनि नलिएर त्यसै पठाए। परमप्रभुको जीवनको सफर छ, म यिनको पछि लागेर केही लिनेछु। गेहजी नामानको पछि पछि हतार हतार गरी कुदेर गयो। जब नामानले त्यसलाई आफू पछि कुदेर आइरहेको देखे, तब त्यससित भेट गर्न तिनी आफ्नो रथबाट ओर्लेर भने, के सबै कुशल छ? गेहजीले भन्यो, केही भएको छैन, तर मेरो मालिकले यसो भनेर मलाई पठाउनु भएको छ कि एप्रेमको पहाडी देशबाट अगमबक्ताको दलबाट दुईजना जवान मानिसहरू भर्खरै आएका छन्। तपाईँले तिनीहरूका निम्ति एक टोडा चाँदी र दुई जोर लुगा दिन सक्नुहुन्छ कि? नामानले भने, निश्चय एक होइन, दुई टोडा लैजाऊ। नामानले त्यसलाई ढिपी लाए र तिनले दुई टोडा चाँदी र दुई जोर लुगा थैलामा बाँडिदिए। ओ आफ्ना दुई नोकरलाई लिए दिए र तिनीहरूले ती बोकेर त्यसको अघिअघि हिँडे। जब डाँडामा आइपुग्यो, तब त्यसले ती चिज ती दुई नोकरबाट लिएर घरमा राख्यो र तिनीहरूलाई बिदा गर्यो औ तिनीहरू गए। त्यो चाहिँ भित्र गएर आफ्ना मालिकको सामने उभिएपछि एलिसाले भने, गेहजी त कहाँ गएकी थिइस् हँ? गेहजीले भन्यो, कतै पनि गएको थिइनँ। तर तिनले त्यसलाई भने, जब ती मानिस आफ्नो रथबाट ओढेर तँलाई भेट्न फर्काउँदा के म आत्मामा तँसित थिइनँ? अब तैँले त्यो पैसा लिएछस् र त्यसबाट तैँले बगैँचाहरू, भद्राचेका बोटहरू, दाखबारीहरू, भेडाहरू, गोरुहरू र कमारीहरू किन्न सक्सेस होला। तर नामानको रोग तँ र तेरा सन्तानमा सधैँको लागि तासिरहन्छ। गेहजी तिनको सामनेबाट हिउँ जस्तै सेतो कोरी भएर गइहाल्यो। यस घटनामा हामीले हेऱ्यो भनेदेखिलाई गेहजी भन्ने एकजना परमेश्वरका जनको सेवकले लालच गर्दा उसको जीवनमा कस्तो दुष्परिणाम उसले भोग्नु पर्यो भन्ने बारेमा यहाँ उल्लेख गरेको छ। र त्योभन्दा अगाडि हामीले यहाँ हेऱ्यो भनेदेखिलाई 5:1 आरामका राजा भन्नाले सिरियामा एकजना राजा थिए, त्यसका एकजना सेनापति जसको नाम चाहिँ नामान, अनि नामान चाहिँ
धेरै मानिसको दृष्टिकोणमा एकदमै आदरणीय थिए, इमानदारी व्यक्ति थिए र उसले आफ्नो जीवनमा गरेको उपलब्धिको कारणले गर्दाखेरि पनि उसको देशमा धेरै मानिसहरूले उसलाई उच्च इज्जत र आदर गर्दथे भन्ने कुरा पावलको शास्त्रमा यहाँ एक पदमा उल्लेख गरेको छ, 5:1 आरामका राजाका सेनापति नामान एक माननीय पुरुष थिए। तिनका मालिकले तिनको खुब इज्जत गर्थे किनभने तिनले गर्दा नै आरामलाई परमप्रभुले विजयी तुल्याउनु भएको थियो। तर त्यति बेला इजरायल भने एउटा अर्को देश थियो, जो परमेश्वरले छान्नुभएको देश, परमेश्वरले छान्नुभएको जाति, र परमेश्वरमा बारम्बार अनाज्ञाकारी जीवन जिएको कारणले गर्दाखेरि बारम्बार त्यो देशलाई अरू देशले आएर आक्रमण गर्थ्यो। अनि आरामले पनि आक्रमण गर्ने क्रममा एकजना बच्चा, एकजना स्त्री चाहिँ कामदारको रूपमा उसले आफ्नो श्रीमतीको लागि लिएर गएको हुन्छ। अनि यहाँ बाइबलमा उल्लेख गरेको छ त्यो स्त्रीले नामानको श्रीमतीको एउटा चाकरको रूपमा काम गर्थ्यो। तर नामानमा एउटा समस्या थियो, त्यो समस्या के हो भनेदेखिलाई उसलाई कुष्ठ रोग लागेको थियो। त्यति बेलाको समयमा कुष्ठ रोग भन्नाले अहिले जस्तो यो निको हुने खालको रोग थिएन। कुष्ठ रोग भन्नुको अर्थ एउटा कुरा त समाजबाट ऊ बहिष्कृत हुनुपर्छ, तिरस्कृत हुनुपर्छ, किनकि समाजमा उसले राख्दैन, यो सरुवा रोग हो, समाजबाट ऊ बहिष्कार हुन्छ। त्यति मात्र होइन, उसको परिवारको सम्बन्ध उसको विच्छेद हुन्छ, किनकि परिवारका कोही व्यक्ति पनि उसले भेट्न पाउँदैन। र त्योभन्दा पनि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ शारीरिक रूपमा उसले धेरै नै भयानक विभत्स परिस्थितिको सामना गर्नुपर्छ, किनभने त्यो रूप उसको सबै क्रूप भएर जान्छ, समाजमा एउटा बेइज्जती हुन्छ, र उसको लागि मृत्यु पर्खेर बस्नु बाहेक अरू केही उपाय हुँदैन। बाह्य रूपमा जुन उसको एउटा सफलता थियो, तर आन्तरिक रूपमा भएको त्यो सङ्घर्षले गर्दाखेरि ऊ एउटा ठुलो पीडामा जिरेको अवस्थामा उसको पालेको त्यो नोकर्नीले अथवा त्यो चाकरले आएर उसलाई सुझाव दिन्छ, इजरायलमा एकजना अगमवक्ता छ अनि ऊद्वारा तपाईँले चङ्गाइ हुनसक्छ। तर नामानको एउटा राम्रो पक्ष चाहिँ ऊ एउटा सेनापति भए पनि एकदमै साधारण व्यक्तिको कुरा पनि उसले सल्लाह पनि उसले सुन्ने गर्थ्यो। सायद उसले आफ्नो सम्पत्ति, आफ्नो शक्ति स्रोत लगाएर धेरै प्रयास त निश्चय नै गर्यो होला, केही उपाय उसले देखेन। तर त्यसपछि उसको सुझावसहित उसले राजाले अनुरोध गर्छ, राजाले भन्छ ठिक छ, म इजरायलको राजालाई एउटा चिठी पठाइदिन्छु। अनि जब राजाको इजरायलको राजाले त्यो चिठी पत्र पढ्दाखेरि अलिकति रिसाउँछ, किनभने यो मान्छेको जीवन र मरण मेरो हातमा छ, त्यो कुरा त्यहाँ रहेको अगमवक्ताले चाल पाउँछ र उसले भन्छ चाकरलाई पठाएर त्यो मानिसलाई म कहाँ पठाइदियो। नामान जब एलिसालाई भेट्न आउँदाखेरि, परमेश्वरका जन अगमवक्तालाई भेट्न आउँदाखेरि, अनि एलिसाले आफ्नो चाकरलाई भनी पठाउँछ बाहिर, उसले भेट्न पनि जाँदैन। नामानलाई लागेको थियो कि वास्तवमा उसले धेरै धन सम्पत्ति, अहिलेको मूल्याङ्कनमा अहिले हालसालको कतिवटा बाइबल विद्याले भन्ने गर्छ, उसले लगेको त्यो सम्पत्ति चाहिँ वास्तवमा करिब करिब 70 करोडको हारारीमा थियो, सुन चाँदीहरू लुगाफाताहरू, अनि त्यो लिएर गएको थियो। उसको साथमा धेरै चाकरहरू थियो, घोडाहरूको साथमा, अनि यो सबै सम्पत्ति, यो सबै स्रोत लिएर गएपछि उसले भन्थाने परमेश्वरका जन चाहिँ अब मलाई आएर भेट्न आउँछ, उसले हात राखेर प्रार्थना गर्छ, म चङ्गाइ हुन्छु भन्ने उसलाई लागेको थियो। तर परमेश्वरका जन एलिसा अगमवक्ता बाहिर भेट्न नआइकन उसका चाकर गेहजीलाई भन्छ, गएर भन्नु उसलाई यर्दन नदीमा 7 पटक डुबुल्की मारेपछि उसको सबै रोग निको हुन्छ भनेर। जब यो सूचना नामानले पाउँछ ऊ एकदमै रिसाउँछ, किनकि उसलाई लागेको थियो यो अगमवक्ताले उसलाई स्वागत गर्छ, सम्मान गर्छ, उसको उपहार स्वीकार गर्छ भन्न थालेको थियो। तर वास्तवमा उसको सबै आशाहरू निराशामा पर्नट हुन्छ, रिसको झोकमा ऊ त्यहाँबाट फर्केर जान्छ। फेरि उसको एउटा चाकरले उसलाई भन्छ, यदि तपाईँलाई एकदमै ठुलो काम गर भनेर भन्यो भनेदेखि तपाईँले निश्चय गर्नुहुन्छ, किनकि तपाईँ त्यो सक्षम शक्तिशाली व्यक्ति हुनुहुन्छ, तर यो साधारण काम चाहिँ तपाईँ किन गर्नुहुन्न, एकचोटि खुबै प्रयास गर्नुहोस् भन्दाखेरि फेरि एकपटक आफूभन्दा एकदमै तल्लो स्तरको मानिसको कुरा पनि उसले त्यो सल्लाहलाई उसले मानिलिन्छ। 7 पटक डुबुल्की मारेपछि यहाँ बाइबलमा भनेको छ उसको शरीर चाहिँ बच्चाको जस्तै फेरि शुद्ध अवस्थामा फर्कियो। ऊ फर्केर जान्छ, अगमवक्तालाई भेट्न जान्छ, उसले ल्याएको सबै उपहारहरू फेरि उसले प्रस्तुत गर्ने कोसिस गर्दाखेरि अगमवक्ताले भन्छ, जिउँदो परमेश्वरको सेवकको नाताले म तिमीलाई भन्दछु यो कुनै पनि उपहार म स्वीकार्ने पक्षमा छैन। नामानलाई एउटा अनुरोध गर्छ, त्यसो भनेदेखिलाई केही माटो यहाँबाट मलाई लाने अनुमति दिनुहोस्, किन मैले थाहा पाएँ कि वास्तवमा तपाईँले भन्नुभएको परमेश्वर नै साँचो परमेश्वर हुनुहुन्छ, अबदेखि उसो मैले गरेको पहिलाको सबै संस्कारहरू संस्कृतिहरू सबै म त्यागिदिन्छु, र एउटा कुरामा चाहिँ मलाई परमेश्वरले क्षमा दिनुभएको होस्, किनकि वर्षमा एकचोटि म राधासँग जाँदाखेरि मन्दिरमा उहाँको साथमा मैले आफ्नो शिर झुकाउनुपर्छ, त्यो विषयमा परमेश्वरले क्षमा दिनुभएको होस् भनेर भन्दाखेरि अगमवक्ताले भन्छ ठिक छ, परमेश्वरले तिमीलाई क्षमा दिउन् भनेर। त्यो आशिष लिएर जब फर्किने क्रममा अब उसको चाकरमा गेहजी भन्ने एउटा अगमवक्ताको चाकरमा उसको हृदयमा एउटा खुल्लुल त्यहाँनिर आएको हामी देख्दछौँ। अनि यो चाकरले गएर नामानलाई पछ्याउँदै जान्छ र उसले भन्दछ कि वास्तवमा एकजना
अगमवक्ता जसले तपाईँको जीवनमा सबै काम गर्नुभएको छ उहाँले मलाई पठाउनु भएको छ किनभनेदेखिलाई दुईजना अगमवक्ताहरू त्यहाँ आइपुग्यो जसलाई के लुगा फाता र उसको आवश्यकता थियो अनि केही चाहिँ उपहार दिनुहोस् भनेर उसले वास्तवमा त्यहाँ झुट बोल्दछ अनि त्यो बोलिसकेपछि अनि जब त्यो उपहारहरू दिएर ऊ जाँदाखेरि लिएर जाँदाखेरि अगमवक्ताले चाल पाइसकेको हुन्छ कि वास्तवमा त्यो व्यक्तिले नचाहिने काम गरेको छ भनेर उसलाई प्रश्न गर्दाखेरि उसले फेरि झुट बोल्छ म कहीँ पनि गएको छुइनँ म हिँडे थिएँ भन्छ अनि जब त्यो झुटको जीवन उसले आफ्नो जीवनमा उसले अँगाल्दछ लोभको खातिर लालचको खातिर अनि त्यसपछि त्यो नामानको कुस्तो रोग उसको जीवनमा सर्दछ र उसको जीवन चाहिँ एकदमै खराब प्रकारले अन्त भएको हामी यहाँ पाउँदछौँ जबकि एउटा अन्य जातिहरूको देशमा बस्ने नामानको कुस्तो रोग निको भएको छ तर त्यही व्यक्ति जो परमेश्वरका धेरै धर्मी व्यक्तिको जीवनमा सधैँभरि सँगै रहने व्यक्ति जसले त्यो व्यक्तिले गरेको सबै अचम्मको आश्चर्य कामहरू देखेको छ परमेश्वरको अनुग्रह निगाह के हो भन्ने कुरा उसले आफ्नो जीवनमा साक्षीको रूपमा देखेको छ तर त्यो व्यक्तिको अन्त चाहिँ एकदमै विकराल परिस्थितिमा परिणत भएको हामी यहाँनिर देख्दछौँ अनि यसको प्रमुख कारण चाहिँ वास्तवमा लोभ नै हो त्यसले आज यहाँहरूको बिचमा लोभ वास्तवमा के हो लोभको चक्र कस्तो हुन्छ लोभको वास्तवमा सीमा के हो लोभको परिणाम हाम्रो जीवनमा के हुन्छ र लोभको लागि उपचार चाहिँ वास्तवमा के हो भन्ने बारेमा आज यहाँको बिचमा म छोटो चर्चा गर्न चाहन्छु जहाँसम्म लोभको परिभाषाको सवाल छ एउटा बाइबल बिटले परिभाषित गरेको म पाउँदछु ग्रिड इज अ डिस्कन्टेन्ट विथ वाट वी हेभ एन्ड इन्टेन्स डिजायर फर समथिङ एल्स रे हामीसँग भएको कुरामा असन्तुष्ट हुनु तर नभएको कुराप्रति चाहिँ एकदमै उत्कट दृढ चाहना गर्नु चाहिँ वास्तवमा लोभ हो बाइबलमा शास्त्रमा नयाँ नियममा यसलाई प्रयोनेसिया भनेर भन्दछ ग्रिक भाषामा यसको मतलब पनि वास्तवमा आफूसँग भएको कुरामा सन्तुष्ट नहुनु र नभएको कुराको लागि एकदमै उत्कट इच्छा गर्नु चाहिँ बाइबलले अर्थमा ग्रिड हो अथवा यो चाहिँ लोभ हो भन्ने कुरा हामीले व्याख्या गरेको हामी यहाँ पाउँदछौँ कुनै पनि मानिसमा लोभ छ भनेर कसरी हामीले थाहा गर्ने यसको पाँचवटा चक्रहरू हुन्छन् पाँचवटा सिम्बल्सहरू सङ्केतहरू त्यहाँनिर हुन्छन् भन्ने कुरा गेहजीको जीवनबाट हामी यहाँनिर देख्दछौँ सबभन्दा पहिला त उसको हृदयमा एउटा तीव्र इच्छा हुन्छ मैले यो पाएँ भनेदेखिलाई हुन्छ यो पाएँ भनेदेखिलाई मेरो वास्तवमा जीवनमा खुसी हुन्छ सन्तुष्ट म हुन्छु भन्ने बारेमा उसको सुरुवात चाहिँ जहिले पनि डिजायरबाट सुरु हुन्छ इच्छाबाट त्यो डिजायर उसले डिसिजनमा परिणत गर्छ त्यसो भनेदेखिलाई म यो गर्नेछु भन्ने उसले एउटा निर्णय गर्दछ त्यो निर्णयमा उसले डिसेप्सन उसले छल गर्छ झुट बोल्छ मलाई यदि पैसा सापर ल्याऊ म यो समयपछि म फिर्ता गरिदिन्छु अथवा मलाई यो देऊ मलाई यसले पठाएको त्यसले पठाएको यसले भनेको उसले पावर युज गर्नु पऱ्यो कि उसले झुठा बहाना गर्नु पऱ्यो कि अनि उसको आफ्नो डिसिजनमा उसले डिसेप्सन उसले छल गर्दछ र छलको क्रममा उसले माग गर्दछ उसलाई के चाहिन्छ भन्ने कुरा डिमान्ड र त्यो डिमान्डपछि उसको जीवनमा डिस्ट्रक्सन आउँछ दुष्परिणाम उसले आफ्नो जीवनमा निम्त्याउँदछ त्यसले यो जहाँसम्म ग्रिड अथवा लोभ लालचको बारेमा बाबुधर्म शास्त्रमा हामी यो देख्दछौँ मानिसको जीवनमा जो लोभलाई जीवनशैली अप्नाएको हुन्छ उसको जीवनमा यो पाँचवटा चक्रहरू जहिले पनि दौडिरहेको हुन्छ पहिलो कुरा त उसको हृदयमा डिजायर हुन्छ त्यो डिजायर पछि उसले डिसिजन लिन्छ म यो केही गर्छु भनेर त्यो डिसिजनमा उसले डिसेप्सन उसले छल गर्छ र डिसेप्सन पछि उसले आफ्नो मानिसहरूको बिचमा जहिले पनि डिमान्ड गर्छ मलाई यो चाह त्यो चाह भन्ने कुराहरू अनि त्यसपछि उसको जीवनमा डिस्ट्रक्सन आउँछ डिफाइलमेन्ट अथवा उसको जीवनमा डिस्ट्रक्सन आउँछ परिणाम चाहिँ उसको जीवनमा धेरै नै गम्भीर हुन्छ भन्ने कुराहरू हामी यहाँनिर देख्दछौँ तर वास्तवमा लोभ भन्ने कुरा केवल सम्पत्तिमा मात्र हुँदैन सम्मानमा सुखविलासितामा पनि लोभ हुन्छ भन्ने कुरा बाबुधर्म शास्त्रमा धेरै ठाउँमा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ र यसको परिणामको जहाँसम्म सवाल छ यसले हाम्रो सम्मानलाई सम्बन्धलाई हाम्रो स्वास्थ्यलाई र सम्पत्तिलाई नराम्रो प्रकारले असर पार्दछ उपाय चाहिँ के हो भन्ने बारेमा हाम्रो बोलावट के हो र हाम्रो मिसन के हो भन्ने बारेमा हामीले थाहा गर्न आवश्यक छ परमेश्वरले हामीलाई के को लागि बोलाउनु भएको छ र हाम्रो मिसन चाहिँ के हो भन्ने बारेमा थाहा गर्न आवश्यक छ जसको बारेमा एलिसा भन्ने एकजना अगमवक्ताको जीवनबाट आज हामी छोटो हेर्नेछौँ सबभन्दा पहिला जहाँसम्म लोभको एउटा साइकल छ चक्रको सवाल छ मैले अघि नै भने यसको सुरुवात जहिले पनि इच्छाबाट हुन्छ तपाईँले विस्फोटमा यहाँ हेर्नुहोस् नामान आफ्नो यात्रामा अलिक परसम्म मात्र पुगेका थिए तब परमेश्वरका जन एलिसाको चाकर गेहजीले आफ्नो मनमा भन्यो भनेको मतलब उसको हृदयमा उसले त्यो कुराको चाह गर्यो जहिले पनि लोभको सुरुवात हाम्रो हृदयको चाहनाबाट हुन्छ अनि यहाँ पनि गेहजी भन्ने एकजना प्रभुका जनका चाकरले उसको हृदयमा उसले त्यो चाह उसले गरेको कुरा यहाँ उसले गरेको छ र त्यसपछि पाँचको बिचमा यो के हो मेरो मालिकले त यी आरामी नामानलाई तिनले ल्याएको केही चिज पनि नलिएर त्यसै पठाएछ
अनि परमप्रभुको जीवनको सफर छ, म यिनको पछि लागेर के लिने छु। जब डिजायर हुन्छ, डिजायर पछि डिसिजनमा, त्यो निर्णयमा पर्दर हुन्छ। त्यसले उसले त्यो केही कुराको चाह त गर्यो, त्यसपछि उसले अब म पछि लागेर उसबाट केही कुरा लिनेछु भनेर उसले निर्णय गर्यो है। त्यसपछि डिजायर पछि जहिले पनि डिसिजन, लोभको सुरुवात जहिले पनि हाम्रो मन हृदयबाट सुरुवात हुन्छ, त्यसपछि त्यो अनुसार हामी निर्णय गर्दछौँ। तर त्यो डिसिजनमा एउटा डिसेप्सन छ, यहाँ उसले छल गर्छ। 21 पटमा गेहजी नामानको पछि पछि हतार हतार कुदेर गए। उसको त्यो हृदयको त्यो इच्छा यति तीव्र थियो, ऊ त्यहाँ कुनै पनि हालतमा त्यो मान्छेलाई उछिनेर ऊ त्यहाँ अगाडि जान चाहन्थ्यो, त्यो व्यक्तिलाई भेट्न चाहन्थ्यो। त्यसले यहाँ उल्लेख गरेको छ, नामानको पछि पछि हतार हतार गरी कुदेर गए। लोभी मानिसहरू जहिले पनि हतारमा हुन्छ, कसरी हुन्छ, चाँडोभन्दा चाँडो अघि आफ्नो समयलाई पर्खिने, आफ्नो स्रोत साधन लगाउने भन्दा पनि कसरी हुन्छ मान्छेलाई छलकपट गरेर हामी तुरन्तै धनी बन्ने, आफूले आफूलाई चाहेको कुरा प्राप्त गर्ने भन्ने कुराको ऊ पछि लागेको हुन्छ। अनि यहाँ गेहजीको जीवनमा पनि हामी त्यही कुरा देख्दछौँ। जब नामानले त्यसलाई आफूतिर कुरेर आइरहेको देखे, तब त्यससित भेट गर्न आफ्ना आफ्नो आफ्नो रथबाट त्यहाँ ओर्ले, त्यो सेनापति आफ्नो रथबाट ओर्ले, के सबै कुशल छ? गेहजीले भन्यो, केही भएको छैन, तर मेरा मालिकले यसो भनेर मलाई पठाउनु भएको छ। वास्तवमा मालिकले पठाएको होइन, अब सुरुवातदेखि नै उसले छलको भाषा यहाँ बोल्न सुरु गर्छ, उसले छलकपट गर्छ, यहाँ झुट बोल्छ उसले। कि एफ्राइमको पहाडी देशबाट अम्बकताको दलबाट दुईजना जवान मानिसहरू भर्खरै आएका छन्। यहाँ पनि उसले झुट बोल्यो। पहिलो कुरा त मालिकले पठाएको होइन, मालिकले पठायो, अब दुईजना दल त्यहाँ अगमवक्ताहरू आएको छ, वास्तवमा त्यो आएको पनि होइन। तपाईँले तिनीहरूका निम्ति एक टोडा चाँदी र दुई जोर लुगा दिन सक्नुहुन्छ कि? नामानले भने, निश्चय एक होइन, दुई टोडा लैजाऊ। त्यसपछि लगाएर उसले जब त्यो डिसेप्सन गर्छ, उसले यहाँनिर डिमान्ड गर्छ अब के चाहिन्छ भन्ने बारेमा। अब उसको लागि मात्र उसले मागेको भनेदेखिलाई सायद केही थोरै कुरा दिन्थ्यो होला, तर उसले त्यहाँ अगमवक्ताको दल भनेपछि अब उसको लागि धेरै कुराहरू चाह्यो, अनि उसको डिमान्ड छ यहाँनिर बढ्दै गएको हामी यहाँ पाउँदछौँ हगि। त्यसपछि सबभन्दा पहिला डिजायर, डिजायर पछि डिसिजन, डिसिजनमा उसले डिसेप्सन छल हाल्छ, र त्यो छलमा उसले डिमान्ड गर्छ। उसलाई चाहेको भन्दा पनि बढी कुराको उसले यहाँ डिमान्ड गर्न सुरु गर्छ, अनि यो डिमान्ड गरेपछि उसको छलको काम चाहिँ बढ्दै गएको हामी यहाँ पाउँदछौँ। पछि गएर पनि वास्तवमा उसको मालिकले उसलाई सोध्छ, तिमी कहाँ गएर आएको भनेर भन्दाखेरि, म कहीँ पनि गएको छैन। फेरि एकपछि अर्को छलको जीवनशैलीलाई उसले अप्नाउँदछ, र अन्तमा परिणाम के हो? डिस्ट्रक्सन। 27 पदमा, तर नामानको रोग त र तेरा सन्तानमा सधैँको लागि ताँसिरहन्छ, गेहजी तिनको सामने हिउँ जस्तै सेतो कोरी भएर गइहाल्यो। एउटा अन्य जाति मानिस आएर उसले एउटा ठुलो आशिष पाउँछ परमेश्वरको जनबाट, तर त्यही परमेश्वरको जनमा जीवनभर जिउने, त्यो परमेश्वरले जन त्यो परमेश्वरको जनले गरेको सबै कामहरू उसले आफ्नो प्रत्यक्ष रूपमा देखेको सुनेको, त्यसको बावजुदमा पनि ऊ एउटा श्रापित भएर जिउँदछ। कसैको आशिष कसैको लागि यहाँ श्राप बनेको छ, र यसको प्रमुख कारण चाहिँ वास्तवमा लोभ हो भन्ने कुरा पावन शास्त्रमा हामी यहाँ देख्दछौँ। त्यसले जहाँसम्म लोभको चक्रको सवाल छ, यसको सुरुवात जहिले पनि डिजायर इच्छाबाट, त्यसपछि डिसिजन, त्यसलाई कार्यान्वयनमा निर्णयमा उसले पर्णर गर्छ, अनि उसको निर्णयमा उसले डिसेप्सन, उसले छल हाल्छ, र छलको साथमा उसलाई चाहिने भन्दा बढी कुरा उसले डिमान्ड गर्छ, माग गर्छ, र पछि गएर त्यो सबै कुराहरू डिस्ट्रक्सनमा पर्णत हुन्छ, दुष्परिणाममा पर्णत हुन्छ। लोभ भन्ने कुरा केवल धन सम्पत्ति मात्र हुन्छ भन्ने कुरा होइन। बाबर शास्त्रमा हामीले हेऱ्यो भनेकोलाई सम्पत्तिमा, सम्मानमा र सुखविलासितामा मानिसहरूले जहिले पनि लोभ गर्छन्। जहाँसम्म सम्पत्तिको सवाल छ, आई भन्ने एउटा सहरमा कब्जा गर्न जाँदाखेरि त्यहाँ परमेश्वरले भन्नुभएको थियो, कुनै पनि कुराहरूको तिमीले लोभ नगर्नु र त्यहाँबाट के पनि नल्याउनु। तर आकान भन्ने एकजना व्यक्तिले त्यहाँको धन सम्पत्ति सुन चाँदीको लोभ गरेर ल्याउँदाखेरि केवल उसको परिणाम परिवारमा मात्र भएन, सारा इजरायलीहरूले त्यहाँ हारको परिस्थिति सामना गर्नु पर्यो। एकजना व्यक्तिको लोभले गर्दा सारा इजरायलीहरूले नराम्रो प्रकारले हारको सामना गर्नु पर्यो। आहाब भन्नेजना इजरायलको राजाले पनि एकजना जनताको दाहको बारीको उसले लोभ गर्दाखेरि उसको आफ्नो परिवारमा धेरै ठुलो परमेश्वरको श्राप उसले निम्ति आयो। नयाँ नियममा हेऱ्यो भनेलाई पनि यसु ख्रिस्टसँग आफ्नो जीवन साथ साथ जिउने व्यक्ति, यसु ख्रिस्टले गर्नुभएको सबै काम उसले राम्रोसँग देखेको छ, उसले हेरेको छ, उसले सबै असल असल इतिहासमा सबभन्दा असल वचन, असल शिक्षा उसले सुनेको छ, तर त्यसको बावजुदमा पनि पैसाको लोभको कारणले गर्दाखेरि यसु ख्रिस्टलाई उसले धोका दिए, यहुदा इस्करियोतीले, अनि उस आफै पछि गएर झुन्डिएर मरे भन्ने कुरा पावन शास्त्रमा उल्लेख गरेको छ। नयाँ नियममा गएर हामी प्रेरितको पुस्तकमा हेर्छौँ हननिया र सफिराको बारेमा, लोभको कारणले गर्दाखेरि परमेश्वरले उनीहरूलाई त्यहाँनिर तत्कालै मृत्युदण्ड दिनुभएको हामी यहाँ पाउँदछौँ। यसले लोभ भन्ने कुरा
सम्पत्तिमा मात्र होइन, रोग भन्ने कुरा सम्मानमा पनि हुन्छ। इतिहासमा सबभन्दा पहिलो पाप नै वास्तवमा सम्मानको लोभले भएको हामी पाउँदछौँ। अदनको बगैँचामा जब त्यहाँनिर शैतानले परीक्षा गर्यो, यो फल खायो भने तिमी परमेश्वर जस्तै हुन्छ, अनि परमेश्वरको त्यो सम्मान प्राप्त गर्ने चाहमा उनीहरूले पाप गर्यो। आज इतिहासमा त्यो पाप फैलेर अहिले सबै मानिसहरूको क्षेत्रमा, सबै समाजको हरेक क्षेत्रमा त्यो पापको परिणाम आज हामी देख्दछौँ। त्यसले पहिचानमा पनि, केवल सम्पत्तिमा मात्र होइन, सम्मानमा पनि मानिसहरूले लोभ गर्दछन्। र त्यति मात्र होइन, त्यस्तो कुरा चाहिँ सुख विलासितामा पनि कसैले लोभ गर्दछन्। दाउद भने एकजना एकदमै सफल राजा, जब त्यो सफलताको चुलीमा पुगिसकेपछि अर्काको श्रीमतीको जब उसले लोभ गर्यो, व्यभिचार गर्यो, उसको परिवारमा व्यभिचार भयो, उसको परिवारमा मृत्यु भयो, उसको परिवार विभाजित भयो, यहाँसम्म कि धेरै पुस्तासम्म त्यो एकचोटि गरेको त्यो दुर्घटना, त्यसको परिणाम चाहिँ धेरै पुस्तासम्म उसले भोग्नु पऱ्यो भन्ने कुरा वातावरण शास्त्रमा हामी यहाँ देख्दछौँ। त्यसले लोभ भन्ने कुरालाई केवल हामीले सम्पत्तिमा मात्र सीमित राख्नु हुँदैन, कहिलेकाहीँ सम्मानमा हामी लोभ गर्छौँ। सम्पत्ति भएपछि अब मलाई यस्तो सम्मान चाहिन्छ, हामी घुस खाएर हुन्छ कि जेबर भयो त्यो माथि पुग्न चाहन्छौँ, प्रमाणपत्रमा धाँतेर भयो कि जसरी हुन्छ त्यो सम्मानमा हामी पुग्न सक्छौँ, आफ्नो नागरिकता फेरेर हुन्छ कि त्यो सम्मान प्राप्त गर्न हामी कोसिस गर्छौँ। र जब त्यो सम्मान हुन्छ त्यसपछि मान्छेलाई सुख विलासिता चाहिन्छ, किनकि त्यो सन्तुष्टि उसले परमेश्वरबाट भन्दा पनि संसारको सम्पत्ति र सम्मान र सुख विलासिताको पछि लगाएपछि, अनि सुख विलासिता नै उसको लागि मूर्ति बन्न पुग्छ र पछि गएर उसको निम्ति जीवनमा दुष्परिणाम भोग्नुपर्छ भन्ने कुरा बाइबलमा धेरै यस्ता उदाहरण हामी यहाँ देख्दछौँ। तर परिणाम चाहिँ वास्तवमा के हुन्छ भन्ने बारेमा, जब जब हामी लोभको चक्रमा हामी फस्दछौँ, लोभलाई जब हामी जीवनशैली बनाउँदछौँ, पहिलो कुरा त हाम्रो सम्मानलाई यसले असर पार्छ। लोभलाई जीवनशैली बनाउँदछौँ, यसले चारवटा क्षेत्रमा असर पार्छ। बाबा शास्त्रमा हेर्ने हो भनेलाई, पहिलो कुरा त हाम्रो सम्मानलाई असर पार्छ, हाम्रो सम्बन्धलाई असर पार्छ, त्यस्तो कुरा हाम्रो स्वास्थ्यलाई असर पार्छ, र हाम्रो सम्पत्तिलाई पनि यहाँनिर असर पार्दछ। यहाँ अहिले भर्खरको घटनामा हेऱ्यो भनेदेखिलाई सबभन्दा पहिला यहाँ देख्दछौँ उसको सम्मानमा असर परेको छ, किनकि जब परमेश्वरमा एकदमै नजिक भएको व्यक्तिसँग सेवकाई गर्ने व्यक्ति, उसको सेवक भएर जिउने व्यक्ति, जो व्यक्तिले गरेको ठुला ठुला कामहरू उसले प्रत्यक्ष रूपमा देखेका थिए, र इतिहासमा परमेश्वरले एउटा एकदमै अचम्म प्रकारले चलाउनु भएको अगमभक्तको सेवकको पहिचानमा रहेको व्यक्ति, जब उसले पाप गर्यो, जब उसले लोभलाई आफ्नो जीवनशैली अपनायो, त्यसपछि उसको त्यो सम्मान चाहिँ वास्तवमा अनादरमा परिणत भयो। उसलाई कुष्ठ रोग लाग्यो, अनि त्यो समयमा कुष्ठ रोग लाग्नु भएको, समाजबाट बहिष्कृत हुनुभयो, परिवारबाट वञ्चित हुनुभयो, र त्यति मात्र भने शारीरिक रूपमा पनि उसले एकदमै विवर्ष उसले रूपमा उसले आफ्नो शरीरको कुरूपहरू उसले हेर्दै जान्छ, र उसको लागि मृत्यु पर्खेर बस्नु भए अरू उसको लागि केही उपाय छैन। त्यसले सबभन्दा पहिला त हाम्रो सम्मानमा आँच पर्दछ। जब जब हामी लोभलाई जीवनशैली बनाउँछौँ, मानिसहरूले हामीलाई रुचाउँदैन, किनकि जहिले पनि अरूबाट हामीले के पाउन सक्छौँ भन्ने त्यो सिद्धान्तमा जिरहेको छ हुन्छौँ, हामीले अरूलाई कसरी हामी आशिष दिन सक्छौँ भन्ने त्यो सोच हाम्रो जीवनमा हुँदैन। दोस्रो कुरा, सम्बन्धलाई असर पार्दछ। अनि गेहजीले पनि जब यहाँ यो अपराध गरे, यो पाप गरे, लोभलाई आफ्नो जीवनशैली उसले बनाए, त्यसपछि परमेश्वरको जनसँगको नजिक घनिष्ठताको सम्बन्ध पनि उसको टुट्यो। त्यति मात्र होइन, कुष्ठ रोग लागेको कारणले गर्दाखेरि परिवारसँगको उसको सम्बन्ध टुट्यो, किनकि ऊ परिवारमा बस्न सक्दैन। दिब्लाको नियमअनुसार सरुवा रोग भएको कारणले गर्दाखेरि त्यो समाजमा उसलाई राख्दैन, एकान्तमा लगेर उसलाई राखिन्छ, र उसको सम्बन्धमा समस्या आयो। महत्त्वपूर्ण सम्बन्ध चाहिँ परमेश्वरसँगको सम्बन्ध उसको टुटेको छ, किनकि उसमा कुनै पनि पश्चातापी हामी यहाँनिर देख्दैनौँ। र त्यस्तो कुरा चाहिँ जहिले पनि लोभले हाम्रो स्वास्थ्यलाई असर पार्दछ, यहाँ पनि हामीहरू देख्दछौँ उसको जीवनमा पनि त्यो कुष्ठ रोग लागिसकेपछि अब उसको स्वास्थ्य, उसले कमाएको कुनै पनि धन सम्पत्ति, उसले लोभले ल्याएको कुनै पनि धन सम्पत्तिले अब उसको स्वास्थ्यमा कुनै सुधार हुनेवाला छैन। जब हामी लोभलाई जीवनशैली बनाउँछौँ, यसले जुन प्रकारको तनाव दिन्छ, चिन्ता दिन्छ, बाह्य रूपमा तपाईँले खानेकुरा भन्दा पनि भित्री रूपमा तपाईँलाई चिन्ता र लोभले तपाईँलाई खाइरहेको हुन्छ, तनावले तपाईँलाई खाइरहेको हुन्छ, र स्वस्थ रूपमा हामी कहिले पनि जिउन सक्दैनौँ। हाम्रो स्वास्थ्यलाई त्यसले असर पार्दछ, त्यति मात्र होइन, हाम्रो सम्पत्तिलाई पनि असर पार्दछ, किनकि सम्पत्ति जुन चाहिँ लोभले हामीले हासिल गर्छौँ, त्यो सम्पत्तिले हामीलाई कहिले पनि सन्तुष्ट दिँदैन, असन्तुष्ट हामीमा बढ्दै जान्छ, र पछि गएर भएको सम्पत्तिमा पनि तपाईँमा कहिले पनि सन्तुष्ट हुँदैन। त्यसैले लोभले चाहिँ वास्तवमा जहिले पनि हाम्रो जीवनमा भयानक परिणाम निम्ति आउँदछ। एक समय जब पम्पई भन्ने एउटा ठाउँमा भेसिभियस भन्ने पहाडको एउटा जब ज्वालामुखी त्यहाँनिर विस्फोटन भयो, 20,000 बढी मानिसहरूको त्यहाँनिर मृत्यु भयो। त्यसको केही समयपछि पुरातत्वविदहरूले पछि गएर खनजोड गरेर त्यो लासहरू त्यहाँनिर निकाल्ने क्रममा उनीहरू यति अचम्मित भयो कि त्यहाँ कोही लासहरू त्यहाँ एकदमै त्यहाँ पलङमा सुतिरहेको, कोही लासहरू त्यहाँ खाना उनीहरू खानाको लागि डाइनिङ टेबलमा बसिरहेको,
र 20,000 भन्दा बढी त्यहाँ मानिसहरूको मृत्यु भएको थियो र त्यसमध्येमा पनि एकजना स्त्रीको लास देखेर चाहिँ ती पुरातत्त्वविदहरू चाहिँ धेरै नै अचम्मित भए। अनि त्यो स्त्रीको जब उत्खनन गर्दै गर्दाखेरि उसको हातमा चाहिँ एउटा झोला थियो अनि त्यो झोलामा चाहिँ एकदमै बहुमूल्य पत्थरहरूको त्यहाँनिर भरिभराव थियो र त्यो पत्थरहरूको मूल्याङ्कन गर्दाखेरि त्यति बेलाको समयमा 10,00,000 भन्दा बढी मूल्यवान मूल्य पर्ने त्यो पत्थरहरू उसको हातमा उसले समातेर उसले लागेको रहेछ। अनि यो स्त्रीले आफ्नो सम्पत्ति जोगाउने आशामा उसले आफ्नो ज्यान गुमायो। त्यो सम्पत्ति खोजी गर्नभन्दा पनि त्यहाँबाट भागेको भए सायद ऊ त्यहाँ बस्न सक्थ्यो होला, तर त्यो सम्पत्ति जसरी हुन्छ बचाउँछु भनेर त्यो सम्पत्तिलाई जब मुठीमा हात राखेर राख्दाखेरि उसले आफ्नो ज्यान गुमायो। लोभ पनि वास्तवमा यस्तै हो, हामीले केही पाउने आशा गर्छौँ तर हामीले आफ्नो जीवनमा महत्त्वपूर्ण कुराहरू गुमाउँदछौँ। लोभदेखि हामी होसियार हुनुपर्छ। तर यसको केयर चाहिँ के हो त, वास्तवमा यसको समाधान चाहिँ के हो भन्ने बारेमा हामी वातावरण शास्त्रमा हेऱ्यौँ भनेदेखिलाई यहाँनिर एलिसाको जीवनबाट हामी यहाँनिर देख्दछौँ। एलिसालाई आफ्नो मिसनको बारेमा थाहा छ, उसको मिसन के हो र उसको कल के हो भन्ने बारेमा उसलाई राम्रोसँग थाहा छ। जब त्यो व्यक्ति त्यहाँनिर भेट्न आए उसले यहाँनिर भन्छ, परमेश्वरको जीवित नाउँमा जीवित परमेश्वरको शपथ लिएर म भन्दछु तिमीले ल्याएको कुरा म केही पनि लिँदिनँ। उसको मिसन के हो? उसको मिसन चाहिँ वास्तवमा सेवा गर्नु हो, सेवा पाउनु होइन, किनकि त्यो काम वास्तवमा उसले गरेको होइन, त्यो काम परमेश्वरले गर्नुभएको। जब परमेश्वरले त्यो अनुग्रह सित्तैमा दिनुभयो भनेदेखिलाई त्यो सित्तैको अनुग्रहलाई मैले गरेको भनेर पैसा दिनु चाहिँ वास्तवमा उसको बलाउटमा सम्झौता हुन्छ, परमेश्वरको व्यवस्थामा सम्झौता हुन्छ भन्ने कुरा उसले राम्रोसँग थाहा थियो। जुन कारणले गर्दाखेरि उसले भन्छ, जीवित परमेश्वरको शपथ लिएर म भन्दछु तिमीबाट म केही कुरा पनि स्वीकार्दैन। मेरो बोलावट भनेको जीवित परमेश्वरको म सेवा गर्दैछु र जीवित परमेश्वरका मानिसहरूको म सेवा गर्छु। मैले सेवा गरेको परमेश्वर जीवित हुनुहुन्छ भनेकोलाई त्यो जीवित परमेश्वरलाई थाहा छ मेरो आवश्यकता के हो भन्ने बारेमा। त्यसले लोभ र लालचमा मैले के पाउँछ भन्ने सिद्धान्तमा मैले सेवा गर्ने होइन, तर निस्वार्थमा मैले सेवा गर्नुपर्छ भन्ने कुराको बोलावटलाई एलिसाले राम्रोसँग बुझेको छ। र दोस्रो कुरा, उसको मिसन के हो भन्ने कुरा उसले राम्रोसँग थाहा थियो। उसको मिसन भनेको व्यक्तिलाई प्रेम गर्नु, वस्तुलाई प्रयोग गर्नु। धेरै पटक हामी के गर्छौँ? उल्टा गर्छौँ। हामी व्यक्तिलाई प्रयोग गर्छौँ, वस्तुलाई प्रेम गर्छौँ। उसको मिसन चाहिँ वास्तवमा परमेश्वरले दिनुभएको दान वरदानलाई प्रयोग गर्नु हो, तर मानिसलाई चाहिँ जहिले पनि प्रेम गर्नु। अनि परमेश्वरले वातावरण शास्त्रमा पनि यही कुरा भनेको छ, तेरो परमेश्वरलाई सारा तन मन हृदयले शक्तिले समझले प्रेम गर, आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। तर दुर्भाग्य कुरा, आज समाजमा त्यसको हामी ठिकै विपरीत देख्छौँ। वस्तु प्राप्त गर्नको निम्ति हामी व्यक्तिलाई प्रयोग गर्छौँ, वस्तुलाई प्रेम गर्छौँ, व्यक्तिलाई हामी प्रयोग गर्छौँ, तर हाम्रो मिसन चाहिँ वास्तवमा सम्पत्तिभन्दा पनि सम्बन्ध महत्त्वपूर्ण कुरा छ भन्ने कुरा हामीले बुझ्न आवश्यक छ। अनि यो कुरा चाहिँ एलिसाको जीवनमा हामी यहाँनिर देख्दछौँ। उसले आफूलाई प्रस्तुत गर्दाखेरि जहिले पनि यहाँनिर परमेश्वरका जना म्यान अफ गड भने उसले त्यो टाइटल दिएको छ, किनकि उसको काम भनेको परमेश्वरको पक्षमा प्रतिनिधि हुनु। जुन कारणले गर्दाखेरि आज मानिसले के दिन्छ भन्दा पनि परमेश्वरमा ऊ को छ भन्ने कुरा उसको लागि महत्त्वपूर्ण छ। एउटा कुरा आज संसारमा मानिसहरूले निश्चय पनि बुझ्नु पर्दछ, पैसाले सुन्दर घर दिन्छ तर पैसाले कहिले पनि परिवार किन्न सकिँदैन। पैसाले तपाईँले कुशल डाक्टर किन्न सक्नुहुन्छ तर पैसाले कहिले पनि तपाईँले स्वास्थ्य किन्न सक्नुहुन्न। पैसाले सुनको पलङ हामी किन्न सक्छौँ तर पैसाले कहिले पनि हामी निन्द्रा किन्न सक्दैनौँ। पैसाले साथीहरू हामी बदल्न सक्छौँ तर पैसाले असल मित्र कहिले पनि हामी किन्न सक्दैनौँ। पैसाले पुस्तकहरू हामी किन्न सक्छौँ तर पैसाले बुद्धि हामी कहिले पनि किन्न सक्दैनौँ। पैसाले हामी खानेकुराहरू किन्न सक्छौँ तर पैसाले रुचि हामी कहिले पनि किन्न सक्दैनौँ। पैसाले क्रुस हामी किन्न सक्छौँ तर पैसाले ख्रिस र स्वर्ग हामी कहिले पनि किन्न सक्दैनौँ। पैसा नै सफलता होइन, पैसाको लोभमा आज हाम्रो जीवनलाई हामीले दुष्परिणामतिर ढाकेल्नु चाहिँ यो केवल व्यक्तिगत रूपमा मात्र होइन, पारिवारिक रूपमा यसले हाम्रो सम्बन्धलाई, हाम्रो सम्मानलाई, हाम्रो सम्पत्तिलाई, हाम्रो स्वास्थ्यलाई यसले नकारात्मक प्रकारले असर पार्दछ। कलेज पढ्दाखेरि एउटा हामीले लेख पढ्नु पर्थ्यो, एकजना एकदमै विश्वविख्यात उपन्यासकार लियो टल्स्टोयले, अनि उहाँले एउटा किसानको बारेमा त्यहाँ उल्लेख गर्नुभएको मलाई याद आउँछ। यो किसान चाहिँ एकदमै लोभी थियो, जति भए पनि उसलाई पुग्दैन। अनि रसियामा चाहिँ एक दिन त्यहाँ घोषणा गरिएको हुन्छ, एकजना व्यक्तिले 1,000 रुबेलमा तपाईँले जति सूर्य उदायदेखि सूर्य अस्तायसम्म जुन घेरा तपाईँले ओगट्नुहुन्छ दौडेर त्यो घेरा सबै तपाईँले पाउनुहुन्छ भन्दाखेरि त्यो मान्छे यति साह्रो उत्साहित हुन्छ, अब जीवनमा चाहिँ धनी बन्ने मौका मेरो लागि अहिले नै हो। बिहान सबैले उठ्छ, सूर्य उडाउने बित्तिकै उसले आफ्नो दौड सुरु गर्छ,
त्यसको नियम एउटै थियो, जहाँबाट सुरु गरेको थियो त्यो ठाउँमा फर्केर आउनुपर्छ, त्यो बिन्दुमा नफर्केसम्म उसले केही कुरा पनि उसले पाउन सक्दैन। 1,000 रुबेल उसले त्यहाँनिर तिरिसकेपछि सूर्य उडाउने बित्तिकै उसले आफ्नो दौड सुरु गर्छ, अनि उसलाई लाग्छ कि अब अरू मान्छेभन्दा पनि सबभन्दा बढी चाहिँ जमिन आज मेरो जीवनमा म हासिल गर्नेछु भन्ने त्यो हैसियतले ऊ झन् टाढा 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 जान्छ। समय बित्दै गएपछि उसलाई त्यहाँ भान हुन्छ, अब सूर्य अस्ताउन लागेको छ। सूर्य अस्ताउनुभन्दा अगाडि उसले सुरु गरेको त्यो बिन्दुमा ऊ कुनै पनि हालतमा ऊ फर्केर आउनुपर्छ। उसले आफ्नो दौडको रफ्तारलाई बढाउँदछ, उति धेरै धेरै थाकिसकेको हुन्छ, यति धेरै ऊ वास्तवमा शिथिल भइसकेको हुन्छ, तरै पनि उसलाई मनमा लागेको थियो कि यो दूरी मैले पुरा गरेँ भनेकोलाई म संसारमा धेरै धनी मान्छे बन्नेछु, मैले धेरै जमिन हासिल गर्नेछु। उसले अन्तिम श्वाससहित उसले प्रयास गर्दछ, जब त्यो अन्तिम बिन्दुमा उसले आफ्नो हातमा त त्यहाँ राख्दछ, उसको श्वास जान्छ, त्यसपछि उसको मृत्यु हुन्छ। मृत्यु भइसकेपछि त्यो जमिनको मालिकले भन्छ, उसको शरीरले जति घेरा ओगटेको छ त्यो घेरालाई तिमीले त्यहाँनिर नाप्नु। त्यो शीर्षकको टाइटल थियो, हाउ मच ल्यान्ड डज अ म्यान निड, एकजना व्यक्तिको लागि वास्तवमा कति जमिनको खाँचो छ भन्ने बारेमा। अनि त्यो भूमिको मालिकले भन्छ, उसको जीवनमा चाहिने जमिन भनेको उसलाई गार्ने यो 6 फिट जमिन बाहेक त्योभन्दा उसको लागि आवश्यक थिएन। जब लोभलाई हामीले जीवनशैली बनाउन चाहौँ, यसले हामीले संसारमा केही प्राप्त गर्ने भन्दा पनि संसारले हामीलाई सिध्याउँदछ। त्यही भएर यसो ख्रिस लुका 12:15 भन्नुहुन्छ, होसियार रहो, आफूलाई सबै किसिमका लालचबाट जोगाओ, किनकि मानिससँग भएका प्रशस्त चिजहरूले मानिसको जिन्दगी रहँदैन। परमेश्वरले यहाँलाई आशिष दिउँ। धन्यवाद।